प्रिय भक्त सज्जन, श्री राधे राधे। म सदा जस्तै आज पनि श्री स्वस्थानी व्रत कथा लिएर हजुर सामु उपस्थित भइसकेको छु। आज हामी श्री स्वस्थानी व्रत कथाको 29औं दिनमा रहेका छौँ। सदा जस्तै आज फेरि त्यही कुरा दोहोऱ्याउन चाहे। प्रिय सज्जन, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। कथाको प्रारम्भमा सदा जस्तै मङ्गलाचरण गर्नेछौँ। दुवै आँखा बन्द गर्नुहोला। उनी श्री स्वस्थानी परमेश्वरलाई हृदयमा विराजमान गराएर उनको ध्यान गर्नुहोला। ओम गम गणपतये नमः, श्रीं सरस्वत्यै नमः, श्री वेदपुरुषाय नमः, श्री गुरुचरणकमलेभ्यो नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिः शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ 29 कुमारजी आज्ञा गर्नुहुन्छ। तह उपरान्त चन्द्रावती ब्राह्मणीले साली नदीमा बहाएका 8 रोटीमा 4 रोटी नागिनीले पाए र हातमा लिए यस्ता अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, के जानु कता गइरहेछन्। उनलाई नदी एक्लै कसो गरी खाउँ, कहाँ बसिरहेछन् खबर गरौँ अनि 2 रोटी खाउँला भनी गण्डकी आदि नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 नागले पाए। कस्ता अपूर्व रोटी पाएँ। यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ। म परदेश आएको पनि 12 वर्ष भयो। अब घर गई 2 रोटी बाँडी खाउँला भनी घर जान आउँदा समुद्रको र साली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुवै स्त्री पुरुषको भेट भयो। नागिनीले बहुतै हर्ष भई मानसित नागलाई साष्टाङ्ग दण्डवत गरी, हे स्वामी, तपाईँ निष्ठुरी भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरा भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई म एक्लै कसो गरी खाउँ। 2 रोटी बाँडी खाउँला भने गण्डकी आदि नदी नाला सबै ठाउँमा खोजी आए। अब मलाई सन्तोष भयो। खानु हवस् भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्योदेखि नाग भन्छन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसो गरी खाउँ। 2 रोटी बाँडी खाउँला, घर जाउँ भनी आएँ। तेरो मुखदेखि मलाई पनि सन्तोष भयो। लौ खा। आफैले पाएको 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले रोटी खाइसकेर नागिनीले नागका काखमा बसी आनन्दले रहे। नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बहाइदियो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति हुन्, शत्रुनाश हुन् भनी नाना आशिष दिए। नागिनी भन्छन्, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु। जसले यो रोटी बहाइदियो त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्। फेरि भूत प्रेत पिशाच राक्षस आदिले पनि त्यसलाई पीडा गर्न नसकुन्। राज्य लक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुटी गएको भए पनि चाँडै भेट होस्।
भनी नाना तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नागनागिनी आफ्ना लोकमा गए। तहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखी तिमी देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ कि अथवा स्वर्गकी अप्सरा रम्भा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्छन्, हे लोक हो, म देवकन्या वा अप्सरा केही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। मैले पनि उनैसँग संसर्गमा बसी रातै जागा भइरहेँ र अहिले स्नान गरिसकी ईश्वरीको स्मरण गरिरहेकी छु। अब माइत जान्छु भनी बसिरहेछु भन्दा लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्। यो कुरा हो होइन राजा छेउ भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई। हे महाराज भनी चन्द्रावती ब्राह्मणीले कहेको कुरा वृत्तान्त कहे। साली नदीका तीरमा बसेकी छन्, हुन् होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भन्यो। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राजकाजमा भुलेर बिर्सिराखेको थिएँ। अब तिमीहरू गई डाकी ल्याऊ भनी पालकी नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री हो, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आइबसेकी रहेछ। लावण्य देशका लोकले नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा गई नाच गीत वाद्य आदि गरी लिन पठाऊ। म पनि परसम्म लिन आउँला। हात्ती घोडा रथ छाता ध्वज चमर इत्यादि तयार गर भनी हराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोक पछिलाई आफू पनि गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएर हामी आयौँ। यो पालकी वस्त्र अलङ्कार ल्याएका छौँ, चाँडो जाउँ भने। तब चन्द्रावतीले, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेथे, आज प्रत्यक्ष दर्शन पाउन लागे। हे करुणामय, तपाईँलाई कोटि कोटि नमस्कार। पापिनी भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईँलाई कोटि कोटि नमस्कार। हे परब्रह्म, तपाईँले सृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे, यस्ती तपाईँलाई कोटि कोटि नमस्कार। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशको रानी हुन लागे भनी बहुत हर्ष मन गरे वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लोकसित लावण्य देश गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाए। हत्तपत्त गरी कसैले पाकेको भात छोडी निस्के, कसैले छोराछोरी बोकी निस्के, कसैले छोराछोरीलाई रुवाई निस्केर तमासा हेर्दा भए। नवराज राजाले पनि चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा भित्राए। स्कन्दजी भन्नुहुन्छ, सुन्यौ हे अगस्त्य मुनि, जसले यो 29औं अध्याय सुनला वा पाठ गर्ला त्यसको सम्पूर्ण पाप नाश होला। जय जय श्री स्कन्द पुराणे केदार खण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे चन्द्रावती राजगृह प्रवेशो नाम 31 हरये नमः। प्रिय सज्जन, अब सम्पूर्णले पूर्ववत हिजोको जस्तै गरी दुवै आँखा बन्द गरेर श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनको ध्यान गर्नुहोला। दुवै हातको अञ्जली बनाएर अञ्जलीमा फुल राखेर हामी श्री स्वस्थानीको आराधना गर्नेछौँ, पुष्पाञ्जली गर्नेछौँ। ओम उपनयतु मङ्गलम्बः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल विवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्राभृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। जय भन्नु श्री स्वस्थानी परमेश्वरी को जय।